Talk of the Town. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम टक अफ द टाउनको आजको यो श्रृंखलामा। हामी आजको श्रृंखलामा केन्द्रित रहँदैछौं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भ अर्थात माघ 2। यसपटक पनि हामीले राष्ट्रिय भूकम्प सुरक्षा दिवस भव्यतापूर्वक सम्पन्न गरेका छौं। विभिन्न खाले प्रतिबद्धताहरू आएका छन्, साझा र सामूहिक एजेन्डामा छलफल भएका छन् र विभिन्न सरकारवाला संघ संस्थाहरू निकायहरू बीचमा फेरि एक प्रकारको रोडम्याप तय भएको छ। विगतका वर्षहरूमा पनि हामीले माघ 2 लाई स्मरण गर्यौं, मनायौं, दिवसका रूपमा विभिन्न खालका प्रतिबद्धताहरू व्यक्त भए। तर हामीले अंगीकार गरेका नीति र कार्यक्रमहरूले ठोस रूपमा त्यसको उपलब्धि हामीले हासिल गर्न सकेका छैनौं र यसको नतिजा भनेको भूकम्पीय जोखिम न्यूनीकरणका विषयमा हामीले अझै ठोस उपलब्धि हासिल गर्न सकिरहेका छैनौं। आजको श्रृंखलामा हामीले माघ 2 जसलाई हामीले स्मरण गरेका छौं, विक्रम सम्वत 1990 साल माघ 2 को महाप्रलयकारी भूकम्प, यसको एक पटक स्मरण गर्नेछौं। यो सँगसँगै हामीले बिहोरेको अन्य प्रलयकारी भूकम्पहरूको पनि स्मरण आज हामी गर्नेछौं। आजको श्रृंखला हामी यहाँबाट सुरु गर्दैछौं कि 1990 सालमा आएको अर्थात 1990 साल माघ 2 गते आएको महाप्रलयकारी भूकम्प कस्तो थियो, त्यसले कस्तो क्षति बिहोरे, त्यसबेलाका अवस्थामा बसेका नेपालीहरूले मूलत काठमाडौँलाई कसरी त्यसले छेदविच्छेद बनायो, यो रिपोर्ट हामी प्रस्तुत गर्छौं। त्यसपछि अन्य डरलाग्दा र महाप्रलयकारी भूकम्पहरूको विषयमा चर्चा गर्दै हामीले जुन माघ 2 मा मनाइएको राष्ट्रिय भूकम्प सुरक्षा दिवसमा आएका प्रतिबद्धताहरूलाई फेरि एकपटक जोड्नेछौं। सबैभन्दा पहिले हामी लाग्छौं 1990 साल माघ 2 गतेको भूकम्पको स्मरणतर्फ। मिति 1990 साल माघ 2 गते, समय दिउँसो 2:24 जाँदा नेपालको पूर्वी जिल्ला सङ्खुवा सभाको चैनपुरलाई केन्द्रबिन्दु बनाई गएको 8.4 म्याग्नेच्युडको महाप्रलयकारी भूकम्प नेपाली जनताले करिब 700 वर्षको इतिहासमा पहिलो पटक सबैभन्दा ठूलो प्रलयको सामना गर्नु परेको थियो। 1990 साल माघ 2 गतेको भूकम्पको प्रत्यक्ष साक्षी संस्कृतिविद सत्यमोहन जोशी त्यो बेलाको प्रलय र पीडाको जीवन्त स्मरण हामीसँग यसरी सुनाउँछन्। त्यो रुख चाहिँ नाचे, यसरी हल्ले के, त्यसपछि मरी हाँस्यो हामी दुईजना। रुख नाचे, रुख नाचे, कसरी नाचेको हेर, रुख नाचे, अघि भोलि ननाचे, रुखहरू नाचे, मरी मेटेर हाँसे। अहिले त रुख नाचिराखेको, ठिक तपाईँको 2 बजेको है, त्यो के टाइम थियो, त्यहाँ रुख नाचिराखेको, छक्क लाएर रुख नाचिरहेको थियो। त्यतिकैमा त्यो घरको धनी सवार थियो, त्यो दरबारको, त्यो लक्ष्मी निवास दरबारको सवार थियो, ऊ आएर हामी चाहिँ नाचिराखेको के अरे हाँसिराखेको देखेर गाली गरेर उहाँ कत्रो त्यो दरबार भट्क्यो, फल्न भयो, फल्न भयो, फल्न बिग्रिसक्यो गरेर तिमीहरू यो हाँसिरहेको छ मर आएर गाली सरी गरे। के भने भूकम्प भयो, भुइँचालो गएको के थाहा र भुइँचालो त्यो अनुभवी थिएन। हेर त्यो घर चर्किएको भने त्यो हामी पसेर बसेको त्यो कच्ची घर त्यो त चर्किसकेको, कसै भट्किएन, तपाईँ भट्किएको त खत्तम भइहाल्यो है, चर्किसकेको रहेछ। सही बेला पनि करिब 8700 जना व्यक्तिको मृत्यु भएको थियो भने 80,000 भन्दा बढी घर भत्किएका थिए। त्यो बेलाको प्रलयकारी भुइँचालोले नेपालका धेरै भागमा क्षति पुगेको थियो भने राजधानी काठमाडौँले पनि ठूलै क्षतिको दर्द बेहोर्नु परेको थियो। मर्ने बाँच्ने सबैले सबै खाले शास्ति बेहोर्न बाध्य भए। कोलाहल र रुवाबासीले महिना दिन भन्दा बढी समय जनजीवन असामान्य र अस्तव्यस्त बन्न पुग्यो। 1990 सालको भुइँचालोको सम्झना गर्दै ए वृद्ध भन्छन्, भुइँचालोमा डराउँछ, 1 महिनासम्म घरमा बस्यो, त्यो घर तिरेको छ, अनि डराउँछ, जानलाई डराउँछ। के त्यो उस्याउँदा कि साग तर्का आफ्नो बारीमा साग छ, त्यही साग दिदी एउटा मरेको छ, त्यति हो। हाम्रो चाहिँ खेलेर बसेको, अनि त्यही 2-3टा चाहिँ खेलेर बसेको, अनि फिटा आएछ त्यहाँ बारीमा गयो। तिमी हेरेर हामी मात्रै बारी, त्यही अरू चाहिँ सबै रतन पार्कमा गयो।
यो भुइँचालो कुनै मानवीय त्रुटि वा दैविक दोषका कारण नेपालीमाथि खनिएको थिएन। यो त एउटा महाप्रलयकारी प्रकोपको रूपमा आएको थियो र यसकाले भुइँचालोहरू कुनै पनि बेला हुन सक्ने हुँदा यसको जोखिम नेपालमा अरू बढी नै छ। तर यसखाले प्रकोपलाई रोक्न नसकिए तापनि यसबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न भने पक्कै पनि सकिन्छ। भुइँचालो एक पटक गयो अब कहिल्यै जाँदैन भन्ने भ्रम राख्नु सबैभन्दा मूर्खता हो। यसैले पनि इतिहासलाई बिर्सिएर हामी अगाडि बढ्न खोज्यौं भने अझै ठूलो भएको भासमा फस्न बेर लाग्दैन। नेपालमा प्रत्येक 70 देखि 100 वर्षको दौरानमा भूकम्प दोहोरिने गरेको इतिहास छ। 1990 पछि पनि हामीले साना ठूला गरी भूकम्पका थुप्रै झट्काहरू महसुस गरिसकेका छौं। कति झट्काहरूले त प्रलयकै रूप दिँदा चोट सहन पनि विवश भएका छौं हामी नेपालीहरू। तर कुनै पनि बेला आउन सक्ने यसखाले प्रकोपहरूको सामना गर्ने बलियो आधार हामी नेपालीहरूले अझै पनि निर्माण गर्न सकेका छैनौं। प्रकोप आउँछ, क्षति गराउँछ, चोट त केवल सहनेलाई मात्र थाहा हुन्छ। राहत र उद्धारका नाउँमा पुलिस सेना परिचालन गरी केही पैसा कनिका छराई छर्नुलाई मात्र राज्यले आफ्नो दायित्व सम्झेर उम्किने गरेको छ। राज्यले 2060 सालदेखि लागू हुने गरी भवन निर्माण संहिता लागू गरे पनि शहर र बस्तीहरू सुरक्षित हुन सकिरहेका छैनन्। अस्पताल, एयरपोर्ट, बाटोको अवस्था उस्तै जर्जर छ। विपद आइहाल्यो भने दमकल, एम्बुलेन्स जस्ता अत्यावश्यकीय उद्धारका संयन्त्रहरू मानव बस्तीसम्म पुग्न सक्दैनन्। यस्तो अवस्थाका बीच 1990 सालको त्यो महाप्रलयकारी प्रकोपको पीडालाई मध्यनजर गर्दै राज्य गम्भीर भएर लाग्न निकै ढिला भइसकेको छ। दर्शकहरू, हामी कार्यक्रम टक अफ द टाउनमा छौं र हामीले पहिलो रिपोर्टमा विक्रम सम्वत 1990 साल माघ 2 गते गएको महाप्रलयकारी भूकम्पको स्मरण गर्यौं। हामीले जोड्न खोजिरहेको विषय जुन महाप्रलयकारी भूकम्पहरू हामी नेपालीहरूले पटक पटक बेहोरिरहेका छौं त्यसलाई आत्मसात गर्दै र त्यो चित्र र दृश्यलाई मध्यनजर गर्दै नीति निर्माण तहमा बसेका व्यक्तिहरू, सरकारवाला निकायहरूले यो भूकम्प प्रतिरोधी कार्यलाई र भूकम्प क्षतिको न्यूनीकरणको विषयलाई, भूकम्पको जोखिमको न्यूनीकरणको विषयलाई प्राथमिकतामा राख्न जरुरी छ र त्यतातर्फ ध्यान आकृष्ट गर्न जरुरी छ भन्दै यी रिपोर्टहरू जोडिरहेका छौं। र अबको क्रममा हामीले 2045 सालमा गएको भूकम्पमा केन्द्रित रहनेछौं। 2045 साल भदौ महिनाको 5 गते गएको महाप्रलयकारी अर्को भूकम्प थियो जसले पूर्वी र मध्यपश्चिमका विभिन्न क्षेत्रलाई आक्रान्त बनाएको थियो। पूर्वमा धरानमा त 116 जनाको मृत्यु नै भयो। धरानवासीहरूले ठूलै क्षति बेहोरे र त्यसबाट पाठ सिक्दै धरानवासीहरू अहिले परिवर्तनको सङ्घारमा पुगेका छन् र उनीहरूले एउटा इतिहास सिर्जना गरिसकेका छन् कि भूकम्प प्रतिरोधी भवन निर्माण गरेर। हामीले पटक पटक बेहोरिरहेको चोटलाई आत्मसात गर्दै भूकम्प प्रतिरोधी भवनहरू निर्माण गरेर हामी सुरक्षित रहन सक्छौं र भूकम्पको जोखिमलाई कम गर्न सक्छौं भन्ने विषय त उठिरहेका छन् नै र यतातर्फको सृजनशीलता र क्रियाशीलता वर्षैभरि रहन आवश्यक छ भन्ने विषय मूल रूपमा हामी जोडिरहेका छौं र सन्दर्भ फेरि एकपटक माघ 2 कै हो अथवा राष्ट्रिय भूकम्प सुरक्षा दिवसकै हो। र अबको क्रममा हामी 2045 साल भदौ महिनाको 5 गते गएको अर्को महाप्रलयकारी भूकम्पमा केन्द्रित रहँदै त्यसैको फ्ल्यासब्याक तर्फ हामी लाग्न चाहन्छौं। 2045 साल भदौ 5 गतेको दिन बिहानको उज्यालो भुइँमा खस्न नपाउँदै धरानवासी धेरैले आफन्त गुमाएको दिन। बिहान करिब 4:54 जाँदा उदयपुरको मुर्कुचे सिमलेलाई केन्द्रबिन्दु बनाई गएको 6.5 म्याग्नेच्युडको विनाशकारी भूकम्पको पीडा धरानवासीले अझै बिर्सन सकेका छैनन्। करिब 45 सेकेन्डसम्म गएको महाप्रलयकारी भुइँचालोले 65,000 परिवारलाई क्षतिको चोट दिएको थियो भने 771 जनाको भुइँचालोका कारण ज्यान गएको तथ्याङ्क छ। साथै साधारण र सक्त गरी 6,553 जना घाइते भएका थिए। पूर्वाञ्चल र मध्यमाञ्चलमा गरी जम्मा 27 जिल्लामा भुइँचालोले असर पुर्याएको थियो। 1990 साल माघ 2 गते पछि 55 वर्षको अन्तरालमा गएको 2045 सालको यो भूकम्पलाई पनि विनाशकारी रहेको मानिँदै आइएको छ।
त्यस बखतको भूकम्पका कारण करिब 21,976 घर तथा भवनहरू पूर्ण रूपमा क्षति भएका थिए भने धरानमा मात्र 116 जनाको मृत्यु भएको थियो। त्यसै गरी सोही भूकम्पमा परि 1500 जना घाइते भएका थिए भने 1500 घर परिवार विस्थापित हुनु परेको विभिन्न आँकडाहरूले देखाउने गरेका छन्। भुइँचालोकै कारण 5 अर्ब भन्दा बढीको क्षति भएको तथ्याङ्क छ। 2045 साल भदौ 5 गते गएको आम विनाशकारी भुइँचालोको दर्द धरान लगायत क्षति भोगेका विभिन्न जिल्लाहरूका बासिन्दाहरूले अहिले पनि बिर्सन सकेका छैनन्। त्यो क्षण सम्झिँदाखेरि अहिले पनि मेरो मुटु कामेर आउँछ र बिहान त्यतिखेर त मलाई सुति नै रहेको थिएँ र कान्छी बहिनीले भुइँचालो आयो भनेर चिच्याउन थाल्यो। अनि म त अब त्यो पछाडि एउटा दराज थियो, त्यो स्टिलको दराज, त्यो स्टिलको दराज झरेर गएर मेरो सानो छोरी 5-6 महिनाको कान्छी छोरी मेरो दराज थिच्यो, तर अलिकति बचाउन सकियो। र कान्छी बहिनीले ल म त्यहाँ अब हम फाल्नेमै दाजु भाउजूहरू तपाईँहरू त जोगिनुहोस्, म त यहाँबाट हम फाल्ने भएँ भनेर चिच्यायो क्या। हामी दुवैजना श्रीमान श्रीमती नै भनौँ न, श्रीमती नै बच्चा लिएर यसरी, म चाहिँ यसरी यो भित्तामा यसरी अडेस लगाएर बसिरहेँ एकदम सँग है। तर आँखाको अगाडि घरहरू ढलेको लडिरहेको म देखिरहेको छु। नेपालमा भूकम्प एकपछि अर्को गर्दै दोहोरिएर आउने क्रम रोकिएको छैन। मात्रात्मक हिसाबले झड्काहरू साना ठूला हुने गरेका भए पनि नेपालमा भूकम्पको भय निकै ठूलो छ। 1990 पछाडि सोही म्याग्नेच्युडको भुइँचालो नगएको पनि करिब 80 वर्ष पूरा भइसकेको छ। विज्ञहरूका अनुसार प्रत्येक 70 देखि 100 वर्षको अन्तरालमा यस खाले प्रकोप दोहोरिने गरेको इतिहास भएका कारण पनि भूकम्पीय दृष्टिले नेपाल निकै जोखिमपूर्ण रहेको छ। ठूलो भुइँचालो गएको पनि 80 वर्ष बितिसकेको छ भने 2045 सालको भूकम्प गएपछि हालसम्म 25 वर्ष बितिसकेको अवस्थामा राज्यले प्रकोप जोखिम न्यूनीकरणका सवालमा दिगो नीति बनाउन नसक्दा सफलता पाउन सकेको छैन। जसकारण पनि 1990 सालको भुइँचालो वा 2045 वा 2068 सालकै भुइँचालो पुनः दोहोरिएमा नेपाल र नेपालीको अवस्था के होला त्यो सहजै अनुमान लगाउन सकिन्छ। यद्यपि धरानवासीले भने 2045 सालको भुइँचालो पछि भने ठूलै पाठ सिकेका छन् र यसखाले प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नका लागि पछिल्लो समय निकै सचेत भएर लागेको देखिन्छ। 2045 सालको जस्तै पीडा सहनु नपरोस् भन्नका लागि अहिले धरानवासीले धमाधम भूकम्प प्रतिरोधी घर भवन निर्माण गरिरहेका छन्। यहाँ 45 को भूकम्पमा निकै क्षति भएको, त्यो कारणले घर चाहिँ अलिकति सेफ र सुरक्षित हुनु पर्दो रहेछ भन्ने मान्छे यहाँ अलिकति चाहना चाहिँ त्यो भयो होला जस्तो लाग्छ मलाई। त्यो भएकोले सुरक्षित घर बनाऊ भन्ने किसिमको कुरा चाहिँ नगरवासीकै भएको कारणले हामीले कार्यान्वयन गर्न सजिलो भयो जस्तो मलाई लाग्छ। सरकारले 2060 सालदेखि लागू गरेको भवन निर्माण संहिता कार्यान्वयन गरिरहेका धरानवासीले पछिल्लो समय 80% भन्दा बढी घर भवनहरू भूकम्प प्रतिरोधी बनाइरहेको तथ्याङ्क छ। दक्षिण एसियामै नमुनाको रूपमा रहेको धरान सहर व्यवस्थित र सुरक्षित बनाउन धरान नगरपालिका संवेदनशील भएर लागिरहेको छ। 2064 भदौ 5 देखि हामीले यो लागू गरेको र सुरुको स्टेजमा चाहिँ हामीले विशेष गरी नक्सामा संशोधन गर्ने कामलाई मात्र फोकस गर्यौं। हामीले फिल्डमा त्यति ध्यान दिएनौं, किनभने पहिलो वर्ष भनेको मान्छेलाई भनौं न यसरी बनाउनु पर्छ, यो गर्दा यस्तो हुन्छ भन्ने किसिमको एउटा जनचेतना अभिवृद्धिको कार्यक्रम मात्र थियो। दोस्रो वर्ष आएर चाहिँ हामीले घरधनीहरूलाई र ठेकेदार जो मिस्त्रीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फिल्डमा मोनिटरिङ गर्ने कामहरू गर्यौं र त्यो बीचमा चाहिँ हामीले पर्याप्त मात्रामा ट्रेनिङहरू प्रदान गर्यौं। 4 दिने हामीले ट्रेनिङहरू दियौं र त्यसपछि अनि तेस्रो वर्षदेखि चाहिँ हामीले यो लाइसेन्सको सिस्टममा हामीले लग्यौं। चौथो वर्षमा आएर चाहिँ हामीले जुन निर्माणकर्मी, निर्माण व्यवसायी र घरधनी हो उहाँहरूलाई चाहिँ कारबाहीको प्रोसेसमा, रिवार्ड एन्ड पनिशमेन्ट सिस्टमको प्रोसेसमा लग्यौं। यता नगर